हूँ, मैं चित्रकार हूँ, चित्रकार वो कलाकार हूँ, कलाकार क्यों हमें नुस्खा है वो कर दो। मेरा हाथ हम खिचिएका छन्, मनका कुसराहरू मुद्दाहरूले प्रभुत भएका छन्। चित्रकारितामा कति परश्रमीको मृत्यु दान हो, कति सगरमाथाका काखहरू मेरै सामान्य बल भन्दै खाली देशको बलौटे धारीका कठहरूमा बजाए, तर पनि पछि सक्दिनुपर्नेमा, किनभने म गर्व हुँ सगरमाथाको। जब म सगरमाथा मलाई घुँडा लाग्छ, मलाई खेत भर्कटमा छ, सगरमाथाको शिखर पुरुष म, सगरमाथाको काखको शिशु म, प्राकृतिक पर्यावरण तर आज कृत्रिम शिखर बत्ती, कृत्रिम मानव बस्ती गजक्क भइरहेछ, कति आत्माको मृत्युसँगै खेलिरहेछ, संसारको शिखर बस्ती हाम्रो प्रतिस्पर्धा गरिरहेछ। मलाई तिम्रो चोलीमा गएर घोर काल्नु मन लाग्छ, धिक्कार छ तिम्रो प्रतिस्पर्धालाई, संसारलाई हिँड्छलाई, तिमी पनि हिउँको भूमिमा चाहिदिन्छौ, तिमी पनि कति पर सकिनलाई कुल्टो मारि खेलाइदिन्छौ, तर तिम्रो आहा तिम्रो कस्तो छ, तिमी असललाई काखमा च्यापी झिभरी कति माला रुनेछौ, त्यो पूर्जाल रक्त तिम्रो मालाको पत्र हो, त्यो शिखर चुलीबाट देखिने निलो सागर तिम्रो त पसिना हो, अनि छाल छाल रमाउने जोडी मुस्काउने शिशु देखिने कविता टुलाउने मुखता तिम्रो आकर्षण हो, ऊ त्यो माथि उडिरहेको जहाज तिम्रै कल्पना हो, तिमीले लेखेको कविता उडी छोडो चन्द्र, तिमी संसारको सर्वश्रेष्ठ मस्तिष्क हौ, तिमी कालभन्दा पनि माथि छौ, संसारको सबै साहित्य तिम्रो देह हो, संसारको सबै विज्ञान साहित्य हो, संसारको सबै जीव तिम्रो गर्व हो, सगरमाथा तिम्रै गर्व हो। कति आश्चर्य तिमी जोस, तिमी तरल, तिमी ग्यास, तिमी एङ्गा र प्यारामेसियम जस्तो सूक्ष्म जीवलाई पनि जीवित राख्न सक्ने, जलचर र थलचर दुवै बाँच्न सक्ने तिमीहरूको छ। मूल्यवान सुन, मूल्यवान सुन तिम्रो लागि पत्थर, अझ मूल्यवान हिराको खाने तिमी सबै सागरमा सागरकी जननी, सत्य सत्य कटु सत्य यो दुनियाँको उपज तिमी होइन, तिम्रो उपज त यो दुनियाँ हो, तिमी पहाड हौ, पठार हौ, तिमी सागर हौ, महासागर हौ, यस धरतीका सबै तत्त्व तिमी हौ, तिमी अरू हौ, परमाणु हौ, खोजिरहने अन्वेषणमा सबै तिमी, संसार तिमी, सगरमाथाको सगरमाथा, संसारको सगरमाथा। कस्तो धन्यवाद। पहिचान बिनाका चित्रको बजार छ, सम्बन्ध खानभित्रको बजार छ, पहिचान बिनाका चित्रको बजार सर्सेल, सम्बन्ध खामभित्रको बजार सर्सेल, आमा समूहको अध्यक्षमा निर्वाचित भएपछि मेरा पुरुष मित्रको बजार सर्सेल सम्झिनै पर्ने हुन्छ। पत्रकार सन्तोष गौतम, प्रताप पानिया, कमल खत्री, ठाकुर आचार्य, खत्री, सम्पूर्ण सम्पूर्ण सानो भाइ बहिनी सम्पूर्णलाई मैले तिम्रा बाले कुटे मलाई हरियो बाँसले, त्यस पश्चात उनले मेरो शिरदेखि बालसम्म हेरे, 11-12 पढ्दै गरेको केटाको जुत्तामा चाहिँ कपडाको जुत्ता लगाएको थिएँ, सायद त्यही जुत्ता हेरेको जस्तो लाग्यो। त्यस पश्चात उनले सरासर मलाई नहेरिकन फर्केर गइन् र अहिलेसम्म मैले मैले केही समय पश्चात एउटा घटना सुनेको थिएँ, उनी चाहिँ ब्लड क्यान्सर रहेछ र अहिलेसम्म देखेको छैन। र यसै बसेमा मैले एउटा कविता वाचन गर्ने अनुमति चाहे। मेरो कविताको शीर्षक छ झोला। झोला हो यो झोला मेरो हो, यो झोला मेरो हो, तर शान्तिहरू नडराउ सत्यहरू नपर्छ। हो यो झोला मेरो हो, तर शान्तिहरू नडराउ सत्यहरू नतर्छ। शान्ति खोज्न निस्किएका एकुल परेवाहरू एम्बुसमा परेपछि बचेराको चारोका निम्ति मेला फर्न गएकी सुन्तरी साँझ भएर नफर्किएपछि बुद्ध म तिमीलाई सम्झिएर पहिलोपल्ट शान्तिको कामना गरेँ। बिरामी आमालाई औषधि लिन घरबाट निस्किएकी दिदी
मुम्बई पुगेको खबर पाएपछि रिपोर्ट लेखाउन जिल्ला धारकी बहिनी उल्टी गरगरामा उभिएर रक्षकहरूबाट नै आफ्नो अस्मिता लुकेको बयान दिइरहँदा अदालतको भित्तामा राष्ट्रपतिज्यूको तस्विर मुस्किराइरहेको थियो। मालिकको आगामी पसिनाले र सबै भिजिरहँदा मालिकको आँगनी पसिनाले न सबै भिज्दा आफ्नो तैलो कहिले चिसो भएन, ओतिएनन् खुसीका रङहरू, शरीर छाडेका मालिकका लुगाहरूले ढाक्नु परेपछि आफ्ना लाजहरू, गरिबको इज्जत धनीको हातमा देखेपछि मन्दिर गएर पहिलोपल्ट मैले घुटी बजाएको मैले गएर पहिलोपल्ट मैले घुटी बजाएको हुँ। बाबुले आफूले धरती टेक्न नपाउँदै आफूले धरती टेक्न नपाउँदै बाबुले धरती छोडे पनि घरको पूर्जा साहुलाई बुझाएर सपना बुलाउन परदेशीको ठुले घर फर्किने बाटो पुगेपछि भुकियामा लक्कीको सहारामा हरेक दिन चौतारीसम्म झरेर छोरा फर्किने बाटो निहाल्दै गर्दा छोरा फर्किने बाटो निहाल्दै गर्दा उनका आँखामा तलपराइरहेका आँसुका थोपाहरूले हराएको ढुलेको खोजी गरी पाऊँ भने पहिलोपल्ट मैले चढाएका निवेदनभित्रका अक्षरहरू सरकार मेरो गाउँबाट अचेल ढुकुरहरू बसाइसकेका छन्, भालेले उज्यालोको सङ्केत दिन छाडेका छन्, माउरीको फुल फुल हराएपछि म दोमन भएको छु, आँसु हराएका फुलहरू भगवान्लाई चढाउँ या नचढाउँ। म एउटा विद्यार्थी पुस्तक बोक्ने मेरो झुला अचेल गरेको भएको छ तर शान्तिहरू नडराउने सत्यहरू नतर्छ, हो यो झोला मेरो हो तर शान्तिहरू नडराउ सत्यहरू नतर्छ। धन्यवाद। उसले काटो लिएर जन्मदा उसले बुका झुङहरूमा खाली पैताला फाटेका झोलाहरूमा फाटेका पत्रहरूमा चित्रहरूको बसेको अमूल्य चित्रहरू तर आज मूल्यवान फलांशहरू लडिरहेछ। साथी सम्भव छ र तापक्रममा छैन मनाउनु मुस्ताना साई सम सासी पुजनाको गर्दै ताना साई बस्तीमा विवेकमा ताला मानिन्छ असुजनशील अभिवेक्ता कसरी बोध गराउँ तिमीलाई सगरमाथा हुर्पाको पहाडियामा छुप्लटी खेल्दा फुलफुलिएका डामहरू मलाउँको जरुरतै परेन जन्मको मिष्ट स्वरमा पलाइ रहन्थे ती चुरीहरू सबै तर आज हातभरि पानीका भोकाहरू बर्सातको गर्नु जस्तै जन्मन्छन् फुट्छन् जन्मन्छन् फुट्छन् तर आउनै पाउँदिनँ म फुल्नै सक्दिनँ मैले पासहरू। साथी तिमी छरीको प्रकाशहरू प्रत्येक घरका क्षेत्रहरूमा नरहनुको अभिभूत प्राण राष्ट्रियता भूमिक प्रकाशीयता अति भूमिक प्रकाशीयता कस्तो भन्नुभयो कमाइ छ मरेपछि थाहा हुन्छ कसले कति कमाएछ मरेपछि थाहा हुन्छ ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ कसले कति कमाएछ मरेपछि थाहा हुन्छ ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ किनारैमा टोलाएर सोची बस्छौ कहिलेसम्म किनारैमा टोलाएर सोची बस्छौ कहिलेसम्म नदी कति गहिरो छ तरेपछि थाहा हुन्छ कसले कति कमाएछ मरेपछि थाहा हुन्छ ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ मूर्ख छ कि विद्वान छौ यसै भन्न सकिँदैन उसैसँग एउटै कुरा गरेपछि थाहा हुन्छ कसले कति कमाएछ मरेपछि थाहा हुन्छ
ऐलियो र जीवनको फुल झरेपछि थाहा हुन्छ। आफूभित्र बुद्धि विवेक कति रहेछ भन्ने कुरा, आफूभित्र बुद्धि विवेक कति रहेछ भन्ने कुरा जीवन साँच्चै अप्ठ्यारोमा परेपछि थाहा हुन्छ। कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ। सरकारी त्यो कर्मचारी, सरकारी त्यो कर्मचारी इमान्दार छ कि छैन, सरकारी त्यो कर्मचारी इमान्दार छ कि छैन, गठी कुरो भन्सारमा सरेपछि थाहा हुन्छ। कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ। कालसँग कति पनि डराउन म भन्दै छु रे, कालसँग कति पनि डराउन म भन्दै छु रे, मुखैबाट आफ्नै मृत्यु तरेपछि थाहा हुन्छ। कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ। गजलको अन्तिम शेर, तिमीलाई तिमीलाई मिलन कति चाहिने रहेछ हेर्दै जाऊ, तिमीलाई तिमीलाई मिलन कति चाहिने रहेछ हेर्दै जाऊ, समयले तिमीबाटै हरेपछि थाहा हुन्छ। कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ। धन्यवाद। नन मन लाग्छ तिम्रै घरको बाटो हुँदै झरिरहन मन लाग्छ, सधैँ तिम्रो नजर सामु परिरहन मन लाग्छ। सबै बाह्रमा पर्दा भएको कुरा हो यो। तिम्रै घरको बाटो हुँदै झरिरहन मन लाग्छ, सधैँ तिम्रो नजर सामु परिरहन मन लाग्छ। आँखा बन्द गर्न लगाई चुमेकी थियो कुनै बेला, आँखा बन्द गर्न लगाई चुमेकी थियो कुनै बेला, आँखा बन्द गर्न लगाई चुमेकी थियो कुनै बेला, त्यसैले त आँखा चिम्न गरिरहन मन लाग्छ, त्यसैले त आँखा चिम्न गरिरहन मन लाग्छ। मात्रै एउटा मुक्त, यो पनि शृङ्गारिक प्रेमिल नै छ, म कक्ष कथामा पढाउने मान्छे, पढाउने गर्दाखेरिको अनुभूति। किताब कापी मात्रै होइन हातमा पनि केर्नलाई, किताब कापी मात्रै होइन हातमा पनि केर्नलाई, यसो गर भन्दा उसो गर्ने र नफेर्नेलाई, किताब कापी मात्रै होइन हातमा पनि केर्नेलाई, यसो गर भन्दा उसो गर्ने र नफेर्नेलाई, के भनेर सम्झाऊ मैले पढाउँदै गर्दाखेरि, के भनेर सम्झाऊ मैले पढाउँदै गर्दाखेरि, ध्यान दिएर किताब होइन मलाई मात्रै हेर्नेलाई, ध्यान दिएर किताब होइन मलाई मात्रै हेर्नेलाई। धन्यवाद। परेको छ किन दिल ओछ्यान बुझ्नै सकिन, परेको छ किन दिल ओछ्यान बुझ्नै सकिन, पीडाको कहिले हुन्छ निदान बुझ्नै सकिन, परेको छ किन दिल ओछ्यान बुझ्नै सकिन, पीडाको कहिले हुन्छ निदान बुझ्नै सकिन, हजारौँ सपनाहरू छातीभित्रै घाँटी भेटेर, हजारौँ सपनाहरू छातीभित्रै घाँटी भेटेर, मैले मन्दिर बनाए छ्यान बुझ्नै सकिन, मैले मन्दिर बनाए छ्यान बुझ्नै सकिन। धन्यवाद। यसै गरी म फेरि एउटा अर्को मुक्त वाचन गर्न गएको छु। यो विशेष गरी आमाप्रति समर्पित छ। सम्भवतः यो मुक्तक मैले यसभन्दा अगाडि पनि वाचन गरेँ होला, कतिले श्रोता दर्शकहरू यसको उहाँलाई कहिले सुनेको जस्तो पनि लाग्न सक्छ। मुक्तक यस प्रकार छ, कङ्गाल भए पनि कङ्गालाई होला बेचेर, कङ्गाल भए पनि कङ्गालाई होला बेचेर, भए जतिको चाहे जता सकुँलाई बेचेर, कङ्गालै भए पनि कङ्गालै होला बेचेर, भए जतिको जाए यता सकुँलाई बेचेर, तर कसै गरी अकालमा मर्न दिन्न आमा, तर कसै गरी अकालमा मर्न दिन्न आमा, बचाउने छु तिमीलाई एउटा निर्गौला बेचेर, बचाउने छु तिमीलाई एउटा निर्गौला बेचेर। धन्यवाद। यसै गरी एउटा
हुन त यहाँहरू लामो रचना वाचनको प्रतीक्षामा अवश्य हुनुहुन्न, र पनि एउटा अन्तिम रचना वाचन गर्नु भनेको छु। त्यो हतारमा लेखेको भएको हुनाले चाहिँ अवश्य पनि राम्रो यसलाई त्यसरी बुझ्ने होला। यो गजल, शिरमा तिम्रै पाउको धुलो लगाउँछु भन्छे, शिरमा तिम्रै पाउको धुलो लगाउँछु भन्छे, माया तिमीलाई म ठुलो लगाउँछु भन्छे, शिरमा तिम्रै पाउको धुलो लगाउँछु भन्छे। फलाउँछु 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 फुलाउँछु मायाको बिरुवा, फलाउँछु फुलाउँछु मायाको बिरुवा, फुल बचाउनलाई कुलो लगाउँछु भन्छे, माया तिमीलाई म ठुलो लगाउँछु भन्छे। यो दिल तिम्रै आफ्नै हो शङ्कर, यो दिल तिम्रो आफ्नै हो शङ्कर, जहिले खोला दरवाजा कुलो लगाउँछु भन्छे, माया तिमीलाई म ठुलो लगाउँछु भन्छे। ताक्नेछ हाम्रो सम्बन्धको मिठो पकवाना, पाक्नेछ हाम्रो सम्बन्धको मिठो पकवाना, तिमी आगो बाल म चुलो लगाउँछु भन्छे, शिरमा तिम्रै पाउको धुलो लगाउँछु भन्छे, माया तिमीलाई म ठुलो लगाउँछु भन्छे, माया तिमीलाई म ठुलो लगाउँछु भन्छे। धन्यवाद। यस पटक भोट हाल्दिनँ आमा, अह हाल्दै हाल्दिनँ, पटक पटक मेरो दृढ सङ्कल्पलाई तिमी नैसर्गिक अधिकारको नाममा तोडेकी थियौ, मेरो थकित मनलाई आशै आशले मोडेकी थियौ, मैले तिमीलाई हार्न सकिनँ। शताब्दीदेखि सुक्खा खडेरीले बायाँ तिर्सना बढाएको बेला मैले मेरो घाँटी रसाउन मैले रुखमा ल्याप्चा भए, तर दुर्भाग्य पातहरू झरे टुसाहरूमा आइजनु पलायो, बेला बखतमा सूर्यग्रहणले सघन अँध्यारोले खुल आकाश लुटिँदा, चुप भुकिएको अँधेरी रातमा आँखाको ज्योति खोसिँदा, मैले असीम निराशाहरूमा सूर्यमा ल्याप्चा लाएँ, सोच्थेँ हिमाल देखिनेछ पानी बर्सिनेछ पालुवा फलाउनेछन्, तर बादल लाग्यो पानी पर्दै परेन, रुखहरू सुके पालुवा पलाउँदै पलाएनन्, सुक्खा खडेरीले बन्जर मरुभूमिमा मेरो अतृप्त सपनाहरूमा यिनी छरी भेषमा आयो, सुकेका रुखहरू काट्यो टुटे फुटेका झुपडीहरूका भग्न अवशेषमा नयाँ ढोका र छानो हाल्यो, अन्तत्वगत मायावी छालो आलु मेरा भकालीहरूमा एक गेडा अनाज नहुँदा, उसले जिगो डागरको लागि राखेको खजाना पनि छोडेन, तिमीले वृद्ध अवस्थामा मृत्युको ढोका कुरिराखेको तनलाई उसले कागको खुन माग्यो, त्यो पनि हुन्छ भने तिमीले सहस्र स्वीकार्यो, अन्तत आश्वासनको नरुद्धानले मेरो हरपलको साथी हँसिया र हतौडामा ल्याप्चे लाए, विजयमा उसले तिम्रै कसम खाँदा भाषा बदल्यो, मेरा सपनाहरू सिमल भुवाझै उभिरहँदा, ऊ चारपान लिएर घुडिरह्यो, म जाडो छेक्ने जडौली हुनुको लागि एक छाप लिनुको लागि मेरा कुर्कुच्छाहरू किनिँदो गर्दा, मैले मुनै घाँस काटेर अजुलिभरि सजाएको आशलाई आवेशले भुइँमा पचात्तै खेचारिदियो, र वर्षौँदेखि सजाएको मेरो चित्रलाई धरत्तै च्यातिदियो र हावामा फुट्न उडाइदियो, अनि हत्या गरिएका लासहरू मेरै आँगनभरि बसार लगाइदियो र आफू रमित्य भनेर हेरिरह्यो। भुवा न कर्म गर यहाँ प्रत्येक पटक पर्थी फेरि फेरि तिम्रो छातीमा कमण्डलुली एउटा छोरीले अवतार धारण गर्छ र भन्ने गर्छ बुद्धम शरणम गच्छामि, भुवामा कर्म गर म यसपटक भोट हाल्दै हाल्दिनँ, अह हाल्दै हाल्दिनँ, भुवामा कर्म गर म भोट हाल्दै हाल्दिनँ। हस्तो भन्छु ईश्वरभन्दा ठुला अरू कोही छन् म भन्छु, बा आमाका अगाडि केही होइनन् म भन्छु, भिक्टोरिया क्रस र तक्माहरूको मूल्यभन्दा भिक्टोरिया क्रस र तक्माहरूको मूल्यभन्दा आमाको न्यानो काग अमूल्य धन म भन्छु, बा आमाका अगाडि केही होइनन्। यस विषयमा मैले मेरा कविता अलिकति लामा हुन्छन्, त्यस कारण मैले अब छोट्याउनुतिर गएको छु। यति बेला मैले तिनवटा कविता देश प्रेमी भावनाले भरिएको
लेखेका कविताहरू वाचन गरेँ। अब केही गजलहरू वाचन गर्छु, कविता अलिकति लामा हुन्छ मेरा। तिमी आफै बोलेकी हौ यी हल्ला भनौँ भने तिमी आफै बोलेकी हौ, सङ्गिनीले काट्ने कुरा तिमी आफै खोलेकी हौ, यी हल्ला भनौँ भने तिमी आफै बोलेकी हौ, आफूलाई फुल सम्झी भवरालाई निम्त्याएर, आफूलाई फुल सम्झी भवरालाई निम्त्याएर, जवानीको हाँसोको मोल तिमी आफै मोलेकी हौ, यी हल्ला भनौँ भने तिमी आफै बोलेकी हौ, आलु बेच्यौ चरा बेच्यौ जिन्दगीलाई खुसी पार्न, जिन्दगीलाई खुसी पार्न, आलु बेच्यौ चना बेच्यौ जिन्दगीलाई खुसी पार्न, कहिले बेच्न काँचो मासु तिमी आफै बोलेकी हौ, यी हल्ला भनौँ भने तिमी आफै बोलेकी हौ, सेवा गर्ने न्यायप्रेमी तिम्रा तिनै हातहरूले, सेवा गर्ने न्यायप्रेमी तिम्रा तिनै हातहरूले, सुनहरूमा तामा पित्तल तिमी आफै घोलेकी हौ, यी हल्ला भनौँ भने तिमी आफै बोलेकी हौ, सङ्गिनीले काट्ने कुरा तिमी आफै घोलेकी हौ। धन्यवाद।